ध्यान तुम्हारे चरणों में मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में। चाहे जीत बने या हार बने, चाहे जीवन मुझ पर भार बने, चाहे जीत हार, चाहे जीत बने या हार बने, चाहे जीवन मुझ पर भार बने, चाहे मौत गले का हार बने, रहे ध्यान तुम्हारे चरणों में। चाहे मौत गले का हार बने, रहे ध्यान तुम्हारे चरणों में। घनश्याम तुम्हारे चरणों में, राधे श्याम तुम्हारे चरणों में, घनश्याम तुम्हारे चरणों में, राधे श्याम तुम्हारे चरणों में मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में। मेरी जीवा पर तेरा नाम रहे, तेरी याद सुबह और शाम रहे। मेरी जीवा पर तेरा नाम, राधे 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 कृष्ण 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 कृष्ण, राधे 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 श्याम श्याम श्याम। मेरी जीवा पर तेरा नाम रहे, तेरी याद सुबह और शाम रहे, तेरी सेवा ही मेरा काम रहे, रहे ध्यान तुम्हारे चरणों में। तेरी सेवा ही मेरा काम रहे, रहे ध्यान तुम्हारे चरणों में मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में। भगवान तुम्हारे चरणों में, राधे श्याम तुम्हारे चरणों में, राधे श्याम तुम्हारे चरणों में, मेरे राम तुम्हारे चरणों में, सीताराम तुम्हारे चरणों में मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में। घनश्याम तुम्हारे चरणों में, राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे। श्री राधा कृष्ण भगवान को
सच्चिदानंद भगवान को। कति मिठो भजन हामीले कस्तो भाव अपार भाव भएको भजन गायौँ। किनभने बडे बडे भक्तजनहरू पनि यही भावले उनीहरूको जीवनयापन गर्छ। दुःख होस् या सुख होस् हजुरको ध्यान रहिरहोस् भन्ने। जस्तै प्रहलादजी महाराजलाई के कमी थियो? उहाँको स्वभावमा भगवानको चिन्तन भजन गर्ने स्वभाव भयो। दरबारमा उहाँका पिताजी त्यस्तो वैभव शक्ति सम्पन्न, तर उहाँको मन त्यहाँबाट पुरै हटेर भगवानको चरणमा गयो र उहाँले कति आपद विपद खप्नु पर्यो। चाहे काँटो पर मुझे चलना हो, यानी काँडै काँडा भएको रास्तामा हिँड्नु परे तापनि प्रहलादको जीवनमा त्यस्तै त थियो, अप्ठ्यारो स्थिति थियो। चाहे अग्नि में मुझे जलना हो, अग्निमा जल्नुपर्छ, सबैले जल्नुपर्छ र अग्निमा हिँड भनेर कसैले भन्यो भने पनि हिँड्ने अवस्था होस्, सामर्थ्य प्राप्त होस्। हजुरको ध्यान रह्यो भने हजुरको मुखबाट निक्लेको अग्नि हो, कृपा गरेर शीतल हुन्छ र एक दिन सबैले अग्निमा जल्नुपर्छ यसरी। त्यतिखेर अगाडिदेखि ध्यान, अन्त्यकालमा ध्यान भएको भए कति राम्रो हुन्छ। त्यस कारणले हजुरको ध्यान बनिनु। चाहे छोड के गेह निकलना हो, परिस्थितिवश घर छोडेर निकल्नु पर्यो भने पनि, बाध्यताले कसैले ठुक्राएर गलत्याएर निकालिदिए भने पनि यतापट्टि कति पनि दुःख नहोस्, आनन्द छाओस् हजुरको नाम चिन्तनमा, हजुरको चरणको ध्यान। किनभने मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में। हजुरको चरणको भक्ति, हजुरको सानिध्यताको अनुभूति, हजुरको विराट स्वरूपको दर्शन, भगवानको दर्शन गर्न मन्दिर गइरहनु पर्ने रहेछ त। विराट स्वरूपमा विराजमान हुनुभएको छ, व्याप्त भएर। त्यस कारणले कहीँ जान पाइएन भने पनि ला दर्शन गर्न जान पाइनँ, म अभागी रहेछु भन्नु नहोला। आफू जहाँ हुन्छ त्यहीँ मेरो परमात्मा आनन्दले निश्चिन्त भएर सत्कर्म सद्भाव लगाउनु होला, सबैको राम्रो होस् भन्ने प्रार्थना गर्नु होला, आनन्दले रहनु होला। त्यो नै सबैभन्दा ठुलो पूजा हुनेछ। अब परिस्थिति त्यस्तो पर्छ कहिले। त्यस कारणले रहे ध्यान तुम्हारे चरणों में। अब चाहे जीत बनोस्, चाहे हार बनोस्, चाहे सम्मान प्राप्त होस्, चाहे अपमान प्राप्त होस्, कोही मतलब छैन। चाहे यो मेरो जीवन नै कस्तो अनेक समस्याका कारणले भार बनोस्, किनभने यो संसारै दोषी छ, अनेकौँ कुराहरू हुन्छ। त्यतिखेर पनि के होस् त, ध्यान रहिरहोस्। यो शरीर छोड्नु परोस् मतलब भएन। कसैले जेसुकै भनोस्, जेसुकै गरोस्, यो देहलाई मतलब नगर्ने, उसको ध्यान चित्त आत्माले उहाँ परमात्मालाई चिन्तन गरेको छ भने त्यो मात्रै काम लाग्छ। त्यसैले परवाह केहीको पनि गर्दैन। मेरी जिह्वा पर तेरा नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस् तम नमामि हरिं परम। हजुरका नामहरू नै सम्पूर्ण दुःख कष्टबाट मुक्त दिनेवाला छन्। त्यस्ता परमात्मा शरीरलाई नमन गर्दै मेरो जीवा पर तिम्रो नाम बसोस्। मेरी जीवा पर तेरा नाम रहे नित्य, तीन रहिरहोस्। आफूले भन्दा पनि यता गफ गर्दा पनि त्यो नाम जपिरहोस्।
गफ पनि चाहिने मात्रै गर्ने रहेछौँ हामीले। अब नचाहिने गफ त नगर्ने रहेछौँ, किनभने बोलीको जुन शक्ति छ त्यो शक्ति बोली निकाल्नलाई जुन शक्ति खर्च हुन्छ त्यो निकै ठुलो खर्च हुन्छ शरीरको। त्यस कारणले बोलेर शक्ति खेर फाल्नु छैन, चाहिने कुरो मात्रै बोल्ने, भगवान्को प्यार प्यार लीला नामहरू मात्रै बोल्ने। अब हजुरको नाम मेरो होठमा मेरो जिब्रोमा रहिरहोस् र हजुरको लीला सुबह शाम भन्न पाइयोस्, लीलाको स्मरण भइरहोस्, याद पनि अहर्निश भइरहोस्, अनि हजुरकै चिन्तन हजुरकै सेवा भावमा समय बितोस् अनि ध्यान पनि हजुरको बनिरहोस्। यस्तो पावन भजन आज हामी गान गऱ्यौँ। धेरै वर्षदेखि गान गर्न पाएको थिएन, यो संयोगले आज फेला पर्यो। भक्तवत्सल भगवानको, श्री सद्गुरुदेव भगवानको